हेलो साथीहरू नमस्कार। टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको कोसेली साथीहरू पिरामिड र सोलीसँग सम्बन्धित जुन तपाई कक्षा एसई मा चाहिँ यसबाट एसई एक्जाममा यसबाट तपाईलाई जम्मा लङ क्वेशन र सर्ट क्वेशन लङ क्वेशन 4 मार्क्स को र सर्ट क्वेशन 2 मार्क्स को यस पाठबाट तपाईहरुलाई अनिवार्य सोध्ने गरेको पाइन्छ साथीहरु। अहिलेसम्म अब एसई को एक्जाममा यसबाट तपाईलाई जम्मा 6 मार्क्स को क्वेशन प्राय जसो सोधेको देखिन्छ, 7 मार्क्स को पनि सोधेको देखिन्छ। त सबभन्दा पहिले साथीहरु यसमा चाहिँ अब तपाईहरुलाई पिरामिड के हो थाहा होला। पिरामिड त्यही पनि म यसलाई अब एकचोटी रिफ्रेश गराउन चाहे। त विभिन्न आकारका चाहिँ पिरामिड कसलाई भन्छौं हामी त साथीहरु, विभिन्न आकारका ठोस वस्तुहरूको छड्के सतहहरूको तपाईले एउटा छड्के सतहहरूको एउटा साझा शीर्ष बिन्दु हुन्छ भने त्यस्तो ठोस वस्तुहरूलाई पिरामिड भनिन्छ साथीहरु, भन्दछन् अथवा भनिन्छ। विभिन्न आकारका साथीहरु, मानौ तपाईले एउटा अब आधार यदि त्रिभुज त साथीहरु यहाँ चाहिँ तपाईलाई यो के भनिरहेछ त विभिन्न आकारका ठोस वस्तुहरूको छड्के सतहहरूको। अब मानौ यो तपाईलाई आधार यदि त्रिभुज छ, आधार त्रिभुजका तीनटा यहाँ चाहिँ तपाईलाई तीनटा आधार त्रिभुज छ। अब आधार त्रिभुजका छड्के सतहहरू एउटै शीर्षबिन्दुमा गएर भेटियो भने छड्के सतहहरू, यसलाई हामी छड्के सतहहरू भन्छौं। यो जुन सतहहरू छ तीनटा साथीहरु, त यो तीनटा छड्के सतहहरू अब त्रिभुज आधार छ। त्यो त्रिभुज आधार चाहिँ यहाँ त्रिभुज हुने भएकोले आधार त्रिभुजाकार छ, त्रिभुजाकार। त यो आधार एउटै शीर्षबिन्दुमा यहाँ चाहिँ भेटेको छ। तपाईलाई मानौ यो शीर्षबिन्दु एउटै हो, यसलाई हामी शीर्षबिन्दु भन्छौं। शीर्षबिन्दु साझा शीर्षबिन्दु पनि भन्दा हुन्छ, साझा शीर्षबिन्दु हो साथीहरु यो साझा शीर्षबिन्दु। त यहाँ तपाईलाई साझा शीर्षबिन्दु भयो। अब ए मा यहाँ चाहिँ मानौ तपाईलाई यो के रे पी क्यू आर यदि आधार त्रिभुज हो भने यसका छड्के सतहहरू तपाईलाई तीनटा छड्के सतहहरू भयो। त तीनटा छड्के सतहहरूमा तपाईलाई यहाँ छड्के सतहहरूमा यदि हेर्ने हो भने साथीहरु छड्के सतहहरू यसमा त्रिभुजाकार प्रिज्म, यो चाहिँ त्रिभुजाकार प्रिज्म हो। यसका छड्के सतहहरू के भयो त हेरौँ त, एपीक्यू। त्यसपछि तपाईलाई यो छड्के सतहहरूमा अब यहाँ चाहिँ त्रिभुजाकारमा एपीक्यू एउटा भयो, एपीक्यू। अर्को तपाईलाई एक्यूआर, त्रिभुज एक्यूआर। त्यस्तै अर्को चाहिँ हामीलाई भयो त एपीआर, त्रिभुज एपीआर। त यो तीनटै के भयो त साथीहरु, छड्के सतहहरू भए। त यहाँ त्रिभुजाकार छ, त्यसैले यसलाई हामी त्रिभुजाकार पिरामिड भन्छौं। त्यस्तै तपाईलाई अब मानौ अब यसमा चाहिँ यो त्रिभुज एउटा यो बराबर छ भने त्यसलाई हामी वर्ग भन्छौं। सबै भुजा बराबर भएको यसमा चाहिँ यदि बराबर छ भने यसरी नलेखेर मानौ तपाईलाई यस्तो वर्ग छ, यसका सबै शीर्षबिन्दुहरू एउटै बिन्दुमा गएर भेटियो भने यहाँ चाहिँ मानौ सबै शीर्षबिन्दुहरू एउटैमा छड्के सतहहरू
एउटै साझा शीर्षबिन्दु छ। मानौँ छड्के सतहरुको सबै साझा शीर्षबिन्दु छ। मानौँ यो पी हो साथीहरू, त यो त्रिभुज यदि के अरे वर्ग चतुर्भुज सबै भुजाहरू यदि बराबर छन्, आधार भुजाहरू त ए बी सी अनि डी छन् भने त्यसका चाहिँ हेरौँ चारवटा छड्के सतहहरू भए पी ए बी, अर्को तपाईँलाई चारवटा यो वर्ग हो, त्यसैले यसलाई हामी वर्गाकार पिरामिड भन्छौँ। वर्गाकार पिरामिड। त्यस पछाडि अब मानौँ साथीहरू यसरी आधार जुन आकारमा हुन्छ, विभिन्न आकारका ठोस वस्तुहरूको जुन यहाँ आधार जुन आकारमा हुन्छ त्यही आकारमा चाहिँ यहाँ जुन सबै छड्के सतहहरू एउटै बिन्दुमा गएर भेटिन्छ, एउटै शीर्षबिन्दु हुन्छ छड्के सतहहरूका भन्ने, त्यसलाई हामी के अरे पिरामिड भन्छौँ साथीहरू। अब मानौँ तपाईँले यसलाई हेरौँ, यो यहाँ चाहिँ वर्ग भयो, त्यसलाई हामी वर्गाकार पिरामिड भन्यौँ। आधार वर्ग यो यसमा चाहिँ आधार वर्ग भयो, वर्गाकार पिरामिड। आधार त्रिभुज भयो, त्रिभुजाकार पिरामिड। अब यहाँ चाहिँ साथीहरू हेरौँ त यो यसमा चाहिँ यो वृत्त हो, वृत्ताकार भयो, त वृत्ताकार पिरामिड भयो। यसको आधार वृत्त छ, त्यसैले वृत्ताकार पिरामिड भयो। तर अब यसमा चाहिँ हामी यसको साझा एउटै शीर्षबिन्दुमा गएर भेटा छ छड्के सतहहरू, त्यसरी हामीलाई वृत्ताकार पिरामिड भयो। तर यसको चाहिँ स्पेशल नाम दिएको छ साथीहरू, यसको आफ्नो पहिचान छ। आधा वृत्ताकार पिरामिड नभने यसैलाई हामी चाहिँ के भन्यौँ त, हुन त यो पनि पिरामिड हो, वृत्ताकार पिरामिड, तर यसको नाम चाहिँ स्पेशल नाम, यसमा चाहिँ पहिचान हो। त यसलाई वृत्ताकार हुने बित्तिकै यसलाई सोली भनियो अथवा कोण भनियो साथीहरू, हुन त यो पिरामिड हो। त्यसरी विभिन्न आधारका सबै शीर्षबिन्दुहरू एउटै शीर्षबिन्दुमा, सबै छड्के सतहहरू एउटै शीर्षबिन्दुमा जुन आधार हुन्छ त्यसै नामले चिनिन्छ। फेरि म एकचोटि दोहोऱ्याएँ साथीहरू, यदि आधार त्रिभुज छ भने त्रिभुजाकार पिरामिड, आधार वर्ग छ भने वर्गाकार पिरामिड, आधार आयत छ भने आयताकार पिरामिड, आधार वृत्त छ भने वृत्ताकार पिरामिड। त्यसरी चाहिँ आधारको आधारमा भएका सबै छड्के सतहहरू एउटै शीर्षबिन्दुमा भेटिएका जति ठोस वस्तुहरू हुन्छन् त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त, तपाईलाई के अरे पिरामिड भन्छौँ साथीहरू। तब यसमा चाहिँ तपाईलाई एसई एक्जाममा विशेष गरेर वर्गाकार पिरामिड भएका, आधार वर्ग भएका सँग सम्बन्धित समस्याहरूको समाधान तपाईहरुलाई सोध्ने गरेको पाइन्छ र सोलीबाट सोधिन्छ। त सबभन्दा पहिले अब वर्गाकार पिरामिडमा तपाईहरुलाई बुझ्नुपर्ने कुराहरू के छ त हेरौँ। अब वर्गाकार पिरामिडमा साथीहरूले हामीले जान्नै पर्ने कुराहरू मानौँ। अब एउटा पिरामिडको यहाँ चित्र लियौँ साथीहरू। अब वर्गाकार पिरामिड मानौँ एउटा लिँदैछु। यो वर्गाकार पिरामिड हो मानौँ एकछिनको लागि। यसमा चाहिँ तपाईलाई सबै भुजाहरूको माप यदि बराबर छ यसलाई हामी चाहिँ आधार भुजा भन्छौँ। यो यदि ए हो भने त सबै भुजाहरू ए हुन्छन्। त्यस पछाडि साथीहरू हेरौँ, सबै शीर्ष बिन्दु के अरे छड्के सतहहरू एउटै बिन्दुमा यदि भेटेको छ भने, एउटै बिन्दुमा छड्के सतहहरू एउटै बिन्दुमा भेट्यो। अब मानौँ पी क्यू आर एस एउटा वर्गाकार पिरामिड हो साथीहरू। त यहाँबाट तपाईलाई शीर्ष बिन्दु जुन छ मानौँ यो ए हो, त शीर्ष बिन्दु ए बाट तपाईलाई बिचमा खिचिएको यसलाई हामी चाहिँ पिरामिडको यो चाहिँ उचाइ भयो साथीहरू। त्यस्तै अब यहाँ त्रिभुजाकार सतह चारवटा छन्, किनभने यहाँ वर्गाकार हो, चारवटा आधार भुजा चारवटा छन्। त यहाँ चाहिँ म यता कोरिरहेको छु साथीहरू। यो चाहिँ यो पनि 90 डिग्रीको कोण बनाउँछ। यहाँ 90 डिग्रीको कोण हुने गरी लम्ब हुन्छ साथीहरू। त यसलाई हामी चाहिँ के भन्छौँ त, छड्के उचाइ, छड्के उचाइ, स्ल्यान्ट हाइट। यसलाई हामी एच ले जनाउँछौँ, यसलाई एल ले जनाउँछौँ, स्ल्यान्ट हाइट। त्यस पछाडि यो आधार भुजा भयो ए, आधार भुजा ए भयो साथीहरू। त्यस पछाडि हामी हेरौँ, यहाँ तपाईलाई यदि यसलाई जोडियौँ भने, यहाँ जोडियौँ भने यहाँ उचाइ र त्यस पछाडि तपाईलाई छड्के उचाइलाई जोड्ने जुन भुजामा यदि गयो भने त हामीलाई यहाँ त्रिभुज ए ओ यसको नाम यदि बी दिने हो भने साथीहरू
त यसमा चाहिँ तपाईहरुलाई बुझ्नुपर्ने के छ भने आधार भुजा ए हुँदा त्यस पछाडी यो उचाइ हुँदा त अब यसमा चाहिँ हेरौं साथीहरु यहाँ समकोण त्रिभुज चित्रमा अब बिच भागको कुरा गर्दै छु। अब तपाईहरुलाई यदि ओबी चाहियो भने चित्रमा हेरौं साथीहरु ओबी पार्ट यदि चाहियो भने ओबी बराबर के हुन्छ त हाफ अफ आधार भुजा हाफ अफ आधार भुजा अर्थात तपाईलाई हाफ अफ ए पनि लेख्दा हुन्छ किनभने आधार भुजा ए हो साथीहरु। यो भयो त्यसपछि अब वास्तविक उचाइ हाम्रो h हो त्यसपछि आधार भुजा यो तपाईलाई ओबी आयो भने त्यसपछि छड्के उचाइ तपाईलाई l छ भने त समकोण त्रिभुज तपाईलाई एओबी मा साथीहरु अब एओबी मा तपाईलाई एओ जुन हो त्यो h हो त्यसपछि तपाईलाई एबी जुन हो त्यो l हो छड्के उचाइ अनि ओबी जुन हो तपाईलाई हाफ अफ ए हुँदा तपाईलाई यहाँबाट हामीलाई निकाल्नु पर्ने कहिलेकाहीँ h हुन्छ। h बराबर हामी के लेख्न सक्छौं त साथीहरु l स्क्वायर माइनस h बराबर हामीलाई l स्क्वायर माइनस हाफ अफ ए को स्क्वायर यो भयो पहिलो पाइथागोरस साध्यबाट यो पाइथागोरस साध्य हो साथीहरु। त्यसपछि तपाईले यहाँबाट अब l माग्न सक्छ त l बराबर हामीलाई फर्मुला हुन्छ h स्क्वायर वास्तविक उचाइ प्लस हाफ अफ ए को होल स्क्वायर त्यसपछि तपाईलाई यो दोस्रो भयो। तेस्रो तपाईलाई कहिलेकाहीँ हामीलाई हाफ अफ ए पनि माग्न सक्छ ओबी अर्थात हाफ अफ ए पनि निकाल्न भन्न सक्छ हाफ अफ ए इक्वल टु हामीलाई रुट अन्डर यहाँ चाहिँ हाफ अफ ए इक्वल टु रुट अन्डर l स्क्वायर माइनस h स्क्वायर पनि हामी गर्न सक्छौं। त यसमा चाहिँ यो भइसकेपछि साथीहरु यसमा सोध्ने भनेको हामीलाई के हो त सबभन्दा पहिले त यसमा हामीलाई यो ठोस वस्तु हुने बित्तिकै साथीहरु यसको चाहिँ तपाईलाई के हुन्छ त यो बुझ्नु भयो होला यसलाई म मेटिरहेछु। अब सोध्ने भनेको यसमा चाहिँ तपाईलाई लङ क्वेशनमा हेरौं साथीहरु एकचोटी फेरि दोहोर्याए आधार भुजाको आधा हामीलाई ओबी जुन हो यहाँ बीचमा चाहिँ आधा यदि तानियो भने त्यो आधार भुजाको आधा हुन्छ हाफ अफ ए यदि आधार भुजा ए छ भने त्यसपछि समकोण त्रिभुज लेखौं साथीहरु समकोण त्रिभुज एओबी यदि लिए भने त यहाँ वास्तविक उचाइ h छ त्यसपछि छड्के उचाइ हामी l भन्यौं अनि हाम्रो ओबी हाफ अफ ए छ भने त्यस्तो अवस्थामा हामीलाई यदि h निकाल्नु पर्दा हामी चाहिँ सिधै फर्मुला लाउँछौं l स्क्वायर माइनस हाफ अफ ए को स्क्वायर त्यसपछि l यदि निकाल्नु पर्यो भने छड्के उचाइ यदि निकाल्नु पर्यो भने त उचाइ दिएको हुन्छ र आधार भुजाको आधार भुजा पनि दिएको हुन्छ। त्यस्तो अवस्थामा तपाईलाई l बराबर हामी सिधै यो फर्मुला लगाइदिन्छौं h स्क्वायर प्लस हाफ अफ ए को स्क्वायर यो सबै पाइथागोरस साध्य हो साथीहरु। अब यसमा तपाईहरुलाई विशेष गरेर सोध्ने भनेको फर्मुला के हो भने हुन त तपाईहरुलाई थाहै होला साथीहरु अब यसैको तयारीमा बस्नु भएको छ यो बेसिक कुरो हो तैपनि मैले यसलाई फेरि दोहोर्याउने प्रयास गरिरहेको छु। अब साथीहरु यसमा सोध्ने भनेको तपाईलाई अब भन्छ पूरा सतहको क्षेत्रफल किन ठोस वस्तु हो पूरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया त टोटल सर्फेस एरिया को मतलब के त सबभन्दा पहिले अर्थ के तपाई के बुझ्नुहुन्छ टोटल सर्फेस एरिया त टोटल सर्फेस एरिया को अर्थ के भयो साथीहरु यदि म तपाईलाई यसमा रङ लगाउन भने यो ठोस वस्तु हो ठोस वस्तुमा रङ लगाउन भने तपाईलाई लाग्छ कहाँ रङ त सबभन्दा पहिले त लाग्छ रङ कहाँ त्यसमा सबभन्दा पहिले हेरौं त साथीहरु आधार वर्ग हो त वर्गको क्षेत्रफल सबभन्दा पहिले आधारको क्षेत्रफल अब आधार यहाँ चाहिँ आधार भुजा ए छ त्यसैले आधारको क्षेत्रफल तपाईलाई यहाँ चाहिँ म लेखिरहेछु आधारको क्षेत्रफल यदि हेर्ने हो भने आधार हाम्रो वर्ग छ त्यसैले वर्गको क्षेत्रफल के हुन्छ l स्क्वायर अर्थात ए छ त्यसैले ए स्क्वायर भयो साथीहरु। अब पूरा सतहको क्षेत्रफलमा अब यहाँ चाहिँ तपाईलाई यो के रे आधारको क्षेत्रफल भयो आधारको क्षेत्रफल बुझिसकेपछि तपाईलाई यहाँ चाहिँ अब के सोध्न सक्छ त सबभन्दा पहिले हेरौं अब त्रिभुज यदि त्रिभुजाकार सतह छड्के सतहरुको उचाइ भनियो भने त एउटा तपाईलाई यहाँ चाहिँ चारटा छड्के सतहरु छ त एउटा छड्के सतहको यहाँ चाहिँ त्रिभुज
छड्के सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल त यो त्रिभुजाकार हो साथीहरू छड्के सतहको क्षेत्रफल। अब छड्के सतहको क्षेत्रफल यहाँ चाहिँ हामीलाई एउटा त्रिभुज छ, त एउटा त्रिभुज तपाईलाई यहाँ चाहिँ बुझ्नुपर्ने के हो भने एउटा कुनै त्रिभुज छ, यदि यो त्रिभुजको चाहिँ हामीलाई शीर्षबिन्दुबाट यो आधार भुजामा लम्ब छ भने यसलाई हामी एच र यो आधार भुजालाई यदि बी भन्ने हो भने साथीहरू यहाँ त ए छ, यो हाम्रो ए भुजा हो, यहाँ हेरौँ यो ए भुजा हो, त यो हाम्रो बी छ भने त्यसको क्षेत्रफल हामीलाई के हुन्छ त, क्षेत्रफल एरिया हाम्रो के हुन्छ त हाफ अफ आधार इन्टु उचाइ हुन्छ। त सेम तरिकाले साथीहरू त यहाँ एउटा त्रिभुज यदि छड्के सतहको कुरा गर्ने हो भने त हामीलाई हाफ अफ आधार भुजा ए छ, ए इन्टु एच, एच भनेको हाम्रो चाहिँ यहाँ के हो त छड्के उचाइ हो, एल हो, एल हो। त जसले गर्दा यहाँ चाहिँ हामीलाई छड्के सतहहरूको क्षेत्रफल यदि गर्ने हो भने साथीहरू त यो तपाईलाई एउटा त्रिभुजको वर्ग एकाइ, यहाँ पनि वर्ग एकाइ, त यो एउटा त्रिभुजको भयो भने त हामीसँग कतिवटा त्रिभुजाकार सतह छ यसमा 4 वटा, त इन्टु 4 गरिदिउँ त 2 ले काट्दा साथीहरू हामीलाई 2, अब यो 1 हो त 2AL वर्ग एकाइ। त यो फर्मुला हामी युज गर्छौं जब छड्के सतहहरूको क्षेत्रफलको कुरा गरियो भने। त साथीहरू त्यसरी हेर्ने हो भने त पिरामिडको तपाईलाई पिरामिडको पुरा सतहको क्षेत्रफल यदि कुरा गर्ने हो भने टोटल सर्फेस एरिया इक्वल्स हामीलाई के हुन्छ, मैले भनिहालेँ यहाँ चाहिँ यदि रङ लगाउनु भन्यो भने कहाँ रङ लगाउनुहुन्छ साथीहरू त आधारमा, आधार भनेको तपाईलाई के अरे वर्गाकार छ, त्यसैले यो ए स्क्वायर भयो प्लस अनि 4टा त्रिभुजाकार सतह, जबकि 4टा त्रिभुजाकार सतहहरूको क्षेत्रफल तपाईलाई 2AL छ साथीहरू। त यो हामीलाई यदि ए साझा लिने हो भने त ए प्लस 2L वर्ग एकाइ, त यो हाम्रो मेन फर्मुला भयो एउटा पुरा सतहको क्षेत्रफल अनि त्रिभुजाकार सतहको क्षेत्रफल आइहाल्यो। त्यस पछाडि यसमा आउँछ साथीहरू आयतन। अब पिरामिडको यदि आयतन भनियो भने भोल्युम भन्यो भने त हामी हाफ अफ आधारको क्षेत्रफल इन्टु उचाइ गरिदिन्छौँ। आधारको क्षेत्रफल आधार भनेको ए स्क्वायर इन्टु उचाइ भनेको हाम्रो एच छँदैछ, यो चाहिँ घन एकाइ। त यसबाट तपाईलाई चाहे सर्ट क्वेसन होस् चाहे लङ क्वेसन होस् साथीहरू त यही सूत्रमा आधारित भएर हामीलाई यही फर्मुलामा आधारित भएर यसबाट प्रश्नहरू सोध्ने गरेको पाइन्छ। त यो तपाईहरुले अवश्य बुझ्नुभयो होला। अब म चाहिँ तपाईहरुलाई साथीहरू लङ क्वेसनमा कस्ता क्वेसनहरू सोध्छन् त यही फर्मुलामा आधारित भएर हामीलाई यो चाहिँ बनाउनु पर्ने हुन्छ, यही सूत्रमा आधारित भएर। अब म चाहिँ एसईमा सोधिएका विभिन्न क्वेसनहरू चाहिँ तपाईहरुको पिरामिड भएको आयतन पत्ता लगाउन भन्दै चाहिँ यहाँ दुईटा क्वेसन जुन चाहिँ त एसई 2065 सालमा एसई 2068 सालमा सोधिएको हो साथीहरू। यसलाई हामी सटिक रूपमा अब यो लङ क्वेसनमा सोध्ने प्रश्न हो, यो साथीहरू लङ क्वेसनमा सोधिएको प्रश्न हो। अब सायद यसमा चाहिँ हामी 4 मार्क्स प्राप्त गर्दछौँ भने त्यसको चाहिँ हामी सूत्रमा आधारित भएर यहाँ चाहिँ हेरौँ साथीहरू, हामीलाई भन्दैछ आयतन पत्ता लगाउनुहोस्। त सबभन्दा पहिले आयतन पत्ता लगाउनको लागि पिरामिडको आयतन पत्ता लगाउनको लागि हामीलाई चाहियो के त साथीहरू, त्यो चाहिँ हामीले कन्फर्म भइहाल्नु पर्ने। त सबभन्दा पहिले आयतनमा हामीलाई चाहिँ के त 1/3 आधार ए स्क्वायर अनि उचाइ एच चाहियो साथीहरू। त यहाँ हेरौँ आधार हामीलाई यसको सोलुसन गर्दा यो त हाम्रो विशेष गरेर भाषिक भाषामा सोधिन्छ, तर पनि यहाँ चाहिँ चित्रात्मक प्रस्तुतिमा दिएको छ यसको समाधान गर्दा साथीहरू। हेरौँ त सबभन्दा पहिले हेरौँ हामीले आधार भुजा यहाँ दिएको छ पिरामिडको चित्रमा, बुझौँ है साथीहरू। पिरामिडको तपाईलाई आधार भुजा यो बुझ्ने भाषामा हामीले गरिरहेछौँ। आधार भुजा ए तपाईलाई दिएको छ 16 सेन्टिमिटर साथीहरू। त्यस पछाडि हेरौँ हामीलाई छड्के सतहमा चाहिँ त्रिभुजाकारमा खिचिएको छ, यसलाई हामी के भन्छौँ त पिरामिडको यो छड्के उचाइ भयो, छड्के उचाइ जसलाई हामी स्ल्यान्ट हाइट एल भन्छौँ। एल बराबर तपाईलाई 17 सेन्टिमिटर दिएको छ साथीहरू। त्यस पछाडि
अब हामीलाई यसमा एच चाहिएको छ, त एच भनेको पिरामिडको वास्तविक वृक्षको उचाइ हो। मानौँ यहाँ यसरी जोडिएको छ र यहाँबाट तपाईँलाई पिरामिडको उचाइ जोडिएको छ। यो साथीहरू यसरी यहाँ चाहिँ पिरामिडको उचाइ यदि जोडिएको छ, यो यसको नाम यदि ए ओ अनि बी दियो भने साथीहरू हेरौँ, त यो हामीलाई 16 दिएको छ। अब हामीलाई यहाँ चाहिँ वास्तविक उचाइ एच चाहिएको छ। सबभन्दा पहिले एच चाहियो, त्यस पछाडि आधारभुजा हामीसँग छँदैछ। एचमा एच निकाल्नुको लागि हामी के गर्छौँ त समकोण त्रिभुज लिन्छौँ साथीहरू। समकोण त्रिभुज यहाँ एओबीमा के गर्छौँ त एच सूत्रबाट पाइथागोरस साध्यबाट साथीहरू हामीलाई अब एच चाहिएको छ। एच बराबर मैले तपाईहरुलाई फर्मुला थाहै छ। एच बराबर के हुन्छ त तपाईलाई एल स्क्वायर एल भनेको हाम्रो यहाँ एल स्क्वायर माइनस हाफ अफ आधारभुजा हाम्रो 16 छ, हाफ अफ ए को होल स्क्वायर। यो हामी चाहिँ पाइथागोरस साध्य लगायौं साथीहरू। पाइथागोरस साध्यबाट यो पाइथागोरस साध्य लगायौं, त जसले गर्दा साथीहरू हेरौं त एल भनेको हाम्रो 17 हो। 17 को स्क्वायर माइनस हाफ अफ ए भनेको 16 हो। 16 को आधा 8 हाफ अफ ए भनेको 8 को स्क्वायर साथीहरू। किन तपाईलाई यहाँ चाहिँ हेरौं ए भनेको हाम्रो चाहिँ 16 हो, त्यसैले हाफ अफ ए भनेको 16 हो। 2 ले काट्दा हामीलाई 8 आयो साथीहरू। त यो हामीलाई यहाँ चाहिँ भ्यालु आयो। यसरी अनि 17 र 17 को तपाईलाई यदि स्क्वायर गर्ने हो भने त 14 7 रूट अंडर हामीलाई 289 माइनस 64 यदि गर्ने हो भने त हामी कति पाउँछौं त यहाँ तपाईलाई साथीहरू 225 पाउँछौं। 225 भनेको यो 15 को 15 सेन्टिमिटर हाम्रो के आयो त एच आयो। अब एच आइसक्यो साथीहरू, आधारभुजा हामीलाई थाहा छ, त देयरफोर आयतन भी बराबर हामी के गर्दिन्छौं त हाफ ए स्क्वायर 1/3 ए स्क्वायर इन्टु एच भनेको छ त 1/3 ए भनेको हाम्रो 16 को स्क्वायर इन्टु एच भनेको हाम्रो 15 निकाल्यौं साथीहरू। यसरी 3 ले काट्यौं 16 256 इन्टु 5 56 25 3 28 अनि 5 दुने 10 अनि 12 त हाम्रो चाहिँ यहाँ कति आयो त 1280 घन क्यू सीएम क्यू वर्ग घन एकाइ हुने भएको कारणले यहाँ चाहिँ हाम्रो यो आयतन भयो साथीहरू। त यति गरे बापत हामी चाहिँ 4 मार्क्स पाउँछौं साथीहरू। त यो सर्टकट के आधारमा भयो यो तपाईहरुले बुझ्नु भयो होला साथीहरूले। यहाँ सम्पूर्ण त्रिभुज लियो, हामीलाई यहाँ एच चाहिएको कारणले हामी चाहिँ यहाँ पाइथागोरस सबभन्दा पहिले लगायौं। पाइथागोरसबाट हामी एच निकाल्यौं वास्तविक उचाइ। अब हामीलाई यहाँ चाहिँ आयतनको फर्मुला लगायौं साथीहरू। त्यस्तै अब क्वेशन नम्बर 2 लियौं साथीहरू। यसैमा जुन तपाईहरुलाई 2068 सालमा सोधिएको छ, त यहाँ चाहिँ मानौं तपाईलाई यहाँ पिरामिडको यहाँ हामीलाई यसको आयतन मागेको छ साथीहरू। हेरौं पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ। त आयतन पत्ता लगाउनको लागि हामीलाई के चाहियो त 1/3 ए स्क्वायर एच हामीसँग यहाँ छ साथीहरू। अब यहाँ चाहिँ ए को भ्यालु हामीलाई थाहा छैन, यो मागेको छ। त जसले गर्दा सबभन्दा पहिले हामी के गर्छौं त यहाँ यसको सोलुसन गर्दा साथीहरू एकदम सटिक तरिकाले हामी निकाल्ने प्रयास गर्छौं। त सबभन्दा पहिले यसको समाधान गर्दा साथीहरू यहाँ 2 को यो चाहिँ सोलुसन म यहाँ लेखे। त मानौं तपाईलाई पिरामिडको आधारभुजा इक्वल्स ए मान्दिए। यो आधारभुजा मानौं ए छ, त यो चाहिएको छ साथीहरू। सबभन्दा पहिले आधारभुजा, त्यसपछि हामी आयतन पत्ता लगाउन सक्छौं। त यहाँ चाहिँ पिरामिडको तपाईलाई उचाइ दिएको छ
हेरिहालौँ। उचाइ एच बराबर तपाईँलाई यहाँ 15 सेन्टिमिटर दिएको छ। अनि छड्के उचाइ पनि दिएको छ। एल बराबर तपाईँलाई 17 दिएको छ। जसले गर्दा हामी चाहिँ अब समकोण त्रिभुज POQ लिन्छौँ। POQ मा हामीलाई OQ भुजा चाहिएको छ। OQ भुजा भनेको तपाईँलाई OQ भुजा जुन हो त्यो के हो त हाफ अफ ए हो, आधार भुजा हो साथीहरू। हाफ अफ ए इक्वल टु हामी के लेख्न सक्छौँ त रुट अन्डर पाइथागोरस साध्य अनुसार तपाईँलाई सूत्र थाहै छ। यसमा चाहिँ L स्क्वायर माइनस H स्क्वायर, यसमा पाइथागोरस हामी लगायौँ, पाइथागोरस साध्य लगायौँ साथीहरू। त पाइथागोरस साध्य लगाउँदा हेरौँ अब यहाँ तपाईँलाई L भनेको 17 को स्क्वायर माइनस H भनेको 15 को स्क्वायर, यसरी हेर्ने हो भने 17 भनेको 289 माइनस 15 यहाँ 225, अर्थात् हेर्ने हो भने हामीलाई 64 अर्थात् 8 सेन्टिमिटर आयो। त देयरफोर हामीलाई OQ अथवा QO हाम्रो चाहिँ कति हो त हाफ अफ ए हो। त देयरफोर ए इक्वल टु तपाईँलाई यो 2 ले क्रस जान्छ त 8 दुनी 16 सेन्टिमिटर। त आधार भुजा हाम्रो 16 सेन्टिमिटर आयो। त देयरफोर हामी चाहिँ के गर्छौँ आयतन, पिरामिडको आयतन अब निकाल्छौँ। आयतन V बराबर हामी लगाइदिन्छौँ 1/3 A स्क्वायर H, अर्थात् 1/3 ए भनेको हाम्रो चाहिँ 16 आयो, 16 को स्क्वायर इन्टु तपाईँलाई यहाँ चाहिँ H भनेको हाम्रो H भनेको 15 छ साथीहरू। 15 3 ले काट्यो, 3 पछि 15 16 छ। यहाँ त यसको चाहिँ यो पनि आयो कति त 1280 सेन्टिमिटर क्यू। त यो नै हाम्रो आवश्यक समाधान हो। त यो समाधान साथीहरू तपाईँ अब यहाँ चाहिँ लङ क्वेसनमा सोधिएको जुन 68 सालमा छ, यसरी सठिक रूपमा हामी चाहिँ बनाउँछौँ। यो भाषिक रूपमा हुँदा पनि हामीले यसको एकदम सठिक समाधान गर्नुपर्ने हुन्छ। यो तपाईँहरूले अवश्य बुझ्नुभयो होला। त कस्तो लाग्छ तपाईँहरूलाई कृपया लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला, जसबाट तपाईँलाई अरू साथीहरूले पनि यसको लाभ लिउन्। अब तपाईँ एसईको नजिकमा पुगिसक्नु भएको छ, बढीभन्दा बढी सेयर गरेर साथीहरूलाई सम्म पुर्याउनु होला अनुरोध गर्दै, साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।